सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूसँग आज हामी नेपाली नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दैछौँ। यो सुखद अवसर हामीलाई प्राप्त भएको छ। हामी नेपाल राष्ट्रको तर्फबाट हामी विदेशका विभिन्न कुना काप्चामा विभिन्न देशहरूमा छरिएर बसेका छौँ र पनि आज हामी हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीजीसँग भर्चुअली भए पनि प्रत्यक्ष रूपमा भेटघाट गर्ने, देख्ने, उहाँका कुराहरू सुन्ने। तपाईको साउनमा आयो भक्तजी? साउन आएन? साउन आएन? अहिले आयो, अहिले हो, अलि नजिक छ। हो, अहिले आछ। त्यो मौका चाहिँ हामीलाई प्राप्त भएको छ। अलिकति कार्यक्रमको सुरक्षाको विषयलाई पनि ध्यानमा राखेर हामीले धेरै वक्ताहरूलाई समावेश गर्न सकेका छैनौँ। हाम्रा महामहिम राजदूतज्यूहरू, त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घका आइसिसीदेखि लिएर एनसिसी सम्मका सम्पूर्ण नेतागणहरू सबैजनालाई हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँहरूलाई पनि हामीले बोल्ने अवसर प्रदान गर्ने हाम्रो योजना रहेको भए पनि यो जुमको प्रविधिमा अलिकति सुरक्षा सम्बन्धी केही समस्याहरू पनि देखिन सक्ने सम्भावनाको कारणले हामीले वक्ताहरूलाई कटौती गरेका छौँ। त्यसको लागि हामी महामहिम राजदूतज्यूहरू, त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घका नेतृत्वगणहरू, उहाँहरूलाई दिने जुन अवसर हामीले केही समय भए पनि उहाँसँग शुभकामना साटासाट गर्ने त्यो अवसर दिने हाम्रो योजना थियो, तर त्यो आज हामी समावेश गर्न सकेका छैनौँ। त्यसको लागि हामी आयोजकको तर्फबाट उहाँहरूसँग हामी क्षमा प्रार्थी छौँ र केही समयमा अब हामी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। यस कार्यक्रमलाई सञ्चालन गर्ने हाम्रो प्रवासी नेपाली एकता मञ्चका श्रद्धेय सचिव रमेश पाण्डेजी, उहाँ अस्ट्रेलियाको पनि अध्यक्ष हुनुहुन्छ, प्रवासी नेपाली सङ्घ प्रवासको अस्ट्रेलियाको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी प्रवास कमिटीको उहाँ सचिव पनि हुनुहुन्छ। उहाँले कार्यक्रमलाई विधिवत रूपमा अहिले अगाडि बढाउनु हुनेछ। त्यसपछि हामी छोटकरीमा सबै हाम्रा अतिथिगणहरूलाई हामी औपचारिक रूपमा हामी वेलकम गर्छौँ, स्वागत गर्छौँ। हामीसँग आज नेपाली डायस्पोराका राजदूत रामकाजी खड्काजी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्नु होला। महामहिम राजदूत रामकाजी खड्काज्यूलाई पनि हामी हाम्रो यस डायस्पोराको परिवारको सञ्जालभित्र हामी वेलकम गर्छौँ, स्वागत गर्छौँ, नयाँ वर्षको मङ्गलमय शुभकामना भन्छौँ। यसरी हामीले आजको यस कार्यक्रमलाई हामी डायस्पोरा, नेपाली डायस्पोराको एउटा महत्त्वपूर्ण दिनको रूपमा आज हामी नेपाली नयाँ वर्ष मनाउन गइरहेका छौँ। सबभन्दा पहिला सम्पूर्ण देशहरूमा यो कोभिडको बीचमा पनि काम गरेर बसिराख्नुभएका सम्पूर्ण प्रवासी साथीहरू, यहाँहरूको प्रवासी जीवन असाध्यै सुखद खालको, सुखमय खालको र सुस्वास्थ्यको लागि पनि र भोलिका दिनहरूमा फेरि पनि त्यस्तै गरी एउटा सुखद दिनहरू आओस्, समृद्धि छाओस्, सुस्वास्थ्य होस्। कोभिडलाई हामी सबैले विदाई गर्न पाऊँ, यही अभिलाषा साथीहरूको बिचमा म सेयर गर्न चाहन्छु। अब हाम्रो चाणक पोखरेलजी कतारको अध्यक्ष हुनुहुन्छ। उहाँले बालुवाटारमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसमा उहाँले सम्पर्क गर्नुहुन्छ र जब प्रधानमन्त्रीज्यू आइसक्नुहुन्छ हामी कार्यक्रमलाई फर्मल्ली हामी अगाडि बढाउँदैछौँ। र आजको यस कार्यक्रममा हाम्रो उद्देश्य खास गरी प्रवासमा रहेका हामी नेपाली डायस्पोरा, अब कति मिनेट लाग्छ हजुर? जसरी अरू देशका डायस्पोराका व्यक्तिहरू विभिन्न पदहरूमा, त्यो देशका विभिन्न पदहरूमा, विभिन्न ठाउँहरूमा स्थापित भएर बसेका छन्, हामी नेपाली डायस्पोरा पनि अब अगाडि बढ्न जरुरी छ। सङ्गठित भएर, एकीकृत भएर
र अरू देशका डायस्पोराका व्यक्तिहरूले जस्तै हामी पनि त्यो प्रगतिको मार्गमा अगाडि बढ्नुपर्छ र हामीहरूले आर्जन गरेका सिप ज्ञान र धन हाम्रो मातृभूमिको सेवाको लागि हामीले लगाउनेतर्फ हामी लाग्नुपर्छ। त्यही कुराको एउटा सामूहिक प्रतिबद्धता आज हामी प्रकट गरौँ प्रधानमन्त्रीको समक्षमा र नेपालको अभिभावकको तर्फबाट राष्ट्रको तर्फबाट हामी सबै डायस्पोरा परिवारलाई नेपालको तर्फबाट राष्ट्रको तर्फबाट त्यस्ता केही सन्देशहरू प्रधानमन्त्रीज्यूबाट पनि हामी सुन्छौँ। त्यही उद्देश्यका साथ आज हामीले सम्पूर्ण डायस्पोराका परिवारलाई आजको यस कार्यक्रममा निमन्त्रण गरेका छौँ। हाम्रा मिसनका मिसनरी परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि हामीले यसरी नै डायस्पोराका नेपाली समुदायसँग एक ठाउँमा बसेर एउटै प्लेटफर्ममा बसेर हाम्रा कुराहरू पनि हाम्रा महामहिम राजदूतज्यूहरूले सुन्न पाउने, हामी श्रमिकहरू विभिन्न पेसा व्यवसाय गरेर बसेका हामी प्रवासी नेपालीहरू हामीहरूको विभिन्न देश अनुसारको ठाउँ अनुसारको हामीहरूको आफ्नो खालको समस्याहरू छन्। ती समस्याहरूलाई सम्बोधन गर्नका लागि नेपाल सरकारको तर्फबाट सबै देशहरूमा कूटनीतिक नियोगहरू स्थापना गरेका छन्। हामीहरूको अभिभावक त्यो देशमा सोही कूटनीतिक नियोग रहेको छ र उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। हामीहरूको पीर मर्का उहाँले बुझिराख्नु भएको छ। उहाँहरूले सकेसम्म आफ्नो बरगतले भ्याएको क्षमताले भ्याएको सरसहयोगहरू हामी नेपाली प्रवासी नेपालीहरूलाई सहयोग गर्ने काम हाम्रा कूटनीतिक नियोगका महानुभावहरू महामहिमज्यूहरूले त्यो प्रयत्न गरिराख्नु भएको छ। हामी माननीय प्रधानमन्त्री भइसक्नु भयो, अब उहाँको स्क्रिन खोलिसकियो, अब उहाँ आउँदै हुनुहुन्छ। त्यसले गर्दा सम्पूर्ण साथीहरूले अब उहाँलाई स्वागत गर्ने बेला भइसकेको छ। त्यसैले गर्दा अब सबै भनाइहरू अलिक कम गर्दै उहाँलाई स्वागत गरौँ। राजेशजी पनि आउनुहुनेछ, सम्माननीय प्रधानमन्त्रीको सचिव। त्यसै गरी हाम्रो विदेश विभाग प्रमुख राजन भट्टराईजी पनि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यसले गर्दा सम्पूर्ण साथीहरूले उहाँलाई अब वेलकम गर्ने बेला भएको छ। त्यसैले गर्दा सबै ठाउँको आफ्नो देशका रिजनका राजदूत साथीहरूलाई सबै राजदूतहरूलाई वेलकम गर्नुहोला। र भक्तजीले यो कार्यक्रमको सभापति गर्नुहुनेछ, अघि भनिसकिहाल्नुभयो। त्यसपछि रमेशजीले यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। सम्पूर्ण महामहिमज्यूहरू आफ्नो देशको लागि, देशलाई नेपालीहरूका लागि अभिभावक सम्पूर्ण राजदूतहरू पनि यो कार्यक्रममा आज आउँदै हुनुहुन्छ। त्यसले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्पूर्ण प्रवासमा रहेका नेपालीहरूलाई यो 2078 को नयाँ वर्षको शुभकामनाका लागि प्रवासमा रहेको, जब प्रधानमन्त्रीज्यूको एउटा इच्छा के हो भने हामी आदि 1 करोड नेपालीहरू प्रवासमा छौँ र यो नेपालीहरूका रिमिटेन्सले नै हाम्रो देश धानेको छ। त्यसैले गर्दा हामीले जसरी भए पनि नयाँ वर्षमा प्रवासमा रहेको नेपालीहरूलाई र राजदूतहरूलाई शुभकामना दिने भनेर उहाँको आफ्नो इच्छा लगायत सम्पूर्ण साथीहरूलाई हामीले व्यवस्थापन मात्रै गरेको हो। त्यसले गर्दा यो कार्यक्रमलाई अन्यथा नसोचिदिनु होला, किनभने सम्माननीय प्रधानमन्त्री देशको प्रधानमन्त्रीजी हुनुहुन्छ। प्रवासी नेपाली मञ्चको साथीहरूले एउटा पुलको काम गरेको हो। त्यसैले गर्दा सम्पूर्ण राजदूतज्यूहरू सम्पूर्ण साथीहरूले यसलाई कार्यक्रमलाई केही अप्ठ्यारो नमानिकन प्रधानमन्त्रीका भनाइ देशका लागि कसरी विकास गर्ने भन्ने कुराहरूलाई उहाँले भन्नुहुनेछ र अब उहाँ आउने बेलै भइसकेको छ। त्यसैले गर्दा म उहाँसँग कन्ट्याक्ट गरि रमेश पाण्डेजी उहाँलाई को होस्ट दिनु होला है? जर्मनीको लागि महामहिम राजदूत जो रामकान्त, एकछिन है, राजदूत रामकाजी खड्का पनि जो उपस्थित हुनुभएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी क्यानाडाका लागि नेपालका महामहिम राजदूत भृगु ढुङ्गाना कार्यक्रममा उपस्थित हुनुभएको छ। म महामहिम राजदूत भृगु ढुङ्गानालाई पनि कार्यक्रममा स्वागत गर्नको लागि अनुरोध गर्दछु। भक्तजी राजन भट्टराई कमरेड पनि आइसक्नु भएको छ, विदेश विभाग प्रमुख। अहिले उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ हाम्रो विदेश विभागका प्रमुख डाक्टर राजन भट्टराई
सम्माननीय प्रधानमन्त्रीज्यूका विदेश मामिला सल्लाहकार पनि हुनुहुन्छ उहाँ। हाम्रो पूर्व प्रवास पार्टीको उहाँ चाहिँ इन्चार्ज पनि हुनुहुन्थ्यो। उहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। उहाँलाई नयाँ वर्ष 2078 सालको मङ्गलमय शुभकामना हामी दिन चाहन्छौँ। राजनजीको अलिक अनम्युट उ गरिदिनु न। हाम्रो महामहिम राजदूत अमृत राई, उहाँलाई पनि युनाइटेड नेसन्सको उहाँ पनि आज हामीले देखिरहेका छौँ। उहाँलाई पनि हार्दिक स्वागत छ। साथीहरू, म राजन भट्टराई नमस्कार गरेँ। प्रवासी नेपाली एकता मञ्चका अध्यक्षज्यू, सचिवज्यू, अन्य विभिन्न मुलुकका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू, महामहिम राजदूतहरू, यहाँहरू सम्पूर्णलाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट, विदेश विभागको तर्फबाट हाम्रो नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना छ, सुस्वास्थ्यको कामना छ र हस्, धन्यवाद, नमस्कार। धन्यवाद राजनजी। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब तपाईँ त्यही हुनुहुन्छ, ठ्याक्क त्यताबाट मिलायो भने अलिक छिटो होला कि जस्तो भयो। प्रधानमन्त्रीज्यू आइपुग्नु लाग्नु भएको छ। तपाईँहरू एकैछिन धैर्यता गर्नुहोस्। प्रधानमन्त्रीज्यूको आज धेरैवटा कार्यक्रम थिए, त्यसो हुनाले अलिकता ढिला भएको हो। भर्खरै उहाँ बाहिरको कार्यक्रम सकेर आउनुभएको छ। कमरेडहरू, इजरायलको लागि महामहिम राजदूत डाक्टर अञ्जना साके हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। त्यही गरी बेलायतका लागि नेपालका महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूलाई पनि यस कार्यक्रममा म फेरि स्वागत गर्न चाहन्छु। उहाँ जोडिनु भएको छ। अनि उपनियोग प्रमुख बेलायतका लागि नेपाली उपनियोग प्रमुख रोशन खनालज्यू, उहाँ पनि जोडिनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत र नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साउदी अरबका राजदूत महेन्द्र सिंह पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। साउदी अरेबियाका महामहिम राजदूत ज्यूलाई पनि हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ वर्ष 2078ले मङ्गलमय होस् भन्ने अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी दीपक अधिकारी महामहिम राजदूत, उहाँलाई पनि म देखिरहेको छु। उहाँलाई पनि यस कार्यक्रममा हामी नेपाली डायस्पोराको परिवारभित्र हामी उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। महामहिम राजदूत ओमनका लागि महामहिम राजदूत शर्मिला पराजुली ढकालजी पनि आइसक्नु भयो। पराजुली महामहिम राजदूतज्यू, ओमनका लागि नेपाली महामहिम राजदूत और एक्सलेन्सिज, उहाँलाई पनि हामी यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ र नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ जापानका हाम्रो महामहिम राजदूतजीले अघि ह्यान्ड रेज गर्नुभएको थियो। प्रधानमन्त्रीज्यू आइपुग्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू रमेश कमल, उहाँलाई एकचोटि को होस्ट दिएर अगाडि जान सहयोग गर्नु पर्यो र हाम्रो यस कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउनेतर्फ गइरहेका छौँ। उहाँ आइसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। हाम्रो विदेश विभागका प्रमुख डाक्टर राजन भट्टराईज्यूले जानकारी दिनुभएको छ। रमेश पाण्डेजी, उहाँको म आइडी हेर्दैछु यहाँ, के आइडीमा जोइन गर्नु भएको छ? त्यस पछाडि हामीहरू कार्यक्रम हामीले त्यति धेरै लामो राखेका छैनौँ। हाम्रा महामहिम राजदूतज्यूहरूको सम्मानको लागि हामीले उहाँहरू सबैजनालाई हामीले स्वागत गर्छौँ। उहाँहरूको नाम पनि हामी उल्लेख गरेर उहाँहरूको नाम हामी लिन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीको आइडी के होला यसमा? राजन भट्टराई हाम्रो विदेश विभाग प्रमुखज्यूलाई थाहा हुनुपर्छ। उहाँले कनेक्ट गर्दै हुनुहुन्छ।
दुर्गा भण्डारी आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्दै। भक्तजी, कुवेतको राजदूत दुर्गा भण्डारीज्यू, कुवेतका महामहिम राजदूत दुर्गा भण्डारीज्यू, प्राइम मिनिस्टर राजदूतज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नयाँ वर्ष 2078 को मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। भक्तजी प्राइम मिनिस्टर आइसक्नु भयो। अब कार्यक्रममा हामी प्राइम मिनिस्टरको कुन आइडी हो हेर्नुहोस् त। उहाँलाई आइसक्नु भयो, उहाँ आइसक्नु भयो। प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। प्राइम मिनिस्टर भनेको छ, उहाँ आइसक्नु भयो। उहाँलाई मैले को होस्टको पनि एसाइन गरिसकेँ। अब हामी मेरो विचारमा कार्यक्रम अगाडि बढाउने। क्यानाडाको राजदूत चाहिँ आइपुग्नु भएको छ, ब्रिगेड ढुङ्गाना, स्वागत गरौँ त। हार्दिक स्वागत छ। रमेश पाण्डेज्यू अगाडि बढाउन कार्यक्रमलाई औपचारिक रूपमा ल। नमस्कार साथीहरू, म रमेश पाण्डे, प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीको सचिव। म यो अब यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो सम्मानीय प्रधानमन्त्री यस कार्यक्रममा आइसक्नु भएको छ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र यो कार्यक्रम हामीले आजको यस कार्यक्रममा संसारभर रहेका हाम्रा कूटनीतिक नियोगका राजदूतहरू र त्यहाँ काम गर्ने कर्मचारी लगायत प्रवासी नेपाली एकता मञ्चका साथीहरू, त्यसका नेताहरू, एनआरएनका आइसिसी एनसिसी लगायतका साथीहरूलाई पनि हामीले आज निमन्त्रणा गरेका थियौँ। उहाँहरू धेरै साथीहरू यहाँ जोइन भइसक्नु भएको छ। उहाँहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै आज यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु। र उहाँहरू हुनुहुन्छ अमेरिकाको लागि नेपाली राजदूत महामहिम डाक्टर युवराज खतिवडा, त्यसै गरी संयुक्त राष्ट्रसङ्घको लागि न्युयोर्क स्थित नेपाली नियोगका स्थायी प्रतिनिधि महामहिम अमृत राई, त्यसै गरी बेलायतको लागि नेपाली राजदूत महामहिम लोकदर्शन रेग्मी, युनाइटेड अरब इमिरेट्सको लागि नेपाली राजदूत महामहिम कृष्ण प्रसाद ढकाल, डेनमार्कको लागि नेपाली राजदूत महामहिम युवनाथ लम्साल, जापानको लागि नेपाली राजदूत महामहिम प्रतिभा राणा, जर्मनीको लागि नेपाली राजदूत महामहिम रामकाजी खड्का, बहराइनको लागि नेपाली राजदूत महामहिम पदम सुन्दास, अस्ट्रेलियाको लागि नेपाली राजदूत महामहिम महेश दाहाल, बेल्जियमको लागि नेपाली राजदूत महामहिम गेहेन्द्र राजभण्डारी, फ्रान्सको लागि नेपाली राजदूत महामहिम दीपक अधिकारी, इजरायलका लागि नेपाली राजदूत महामहिम डाक्टर अन्जान साक्य, कतारको लागि नेपाली राजदूत महामहिम डाक्टर नारदनाथ वाग्ले भारद्वाज, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी मिसन प्रतिनिधि तथा स्विजरल्यान्डका लागि नेपाली राजदूत महामहिम मणिप्रसाद भट्टराई, साउदी अरेबियाको लागि नेपाली राजदूत महामहिम डाक्टर प्राध्यापक डाक्टर महेन्द्र प्रसाद सिंह राजपूत, त्यसै गरी कुवेतको लागि नेपाली राजदूत महामहिम दुर्गा प्रसाद भण्डारी, मलेसियाको लागि नेपाली राजदूत महामहिम उदयराज पाण्डे यहाँ आइसक्नु भएको छ। त्यसै गरी नेकपा एमालेका विदेश विभाग प्रमुख सम्मानीय प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली र त्यसै गरी क्यानाडाको लागि राजदूत नेपाली राजदूत पनि यहाँ आइसक्नु भएको छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि म कमिटीको तर्फबाट विशिष्ट अतिथिको रूपमा सम्मान टक्र्याउन चाहन्छु। त्यसै गरी हामीले अवैधानिक र वाणिज्य दूतहरू महावाणिज्य दूतहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार्दै अवैधानिक महावाणिज्य दूत श्री प्रेमराज महत युएसए, त्यसै गरी अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यका अवैधानिक महावाणिज्य राजदूत श्री दीपक खड्का, त्यसै गरी अस्ट्रेलियाको भिक्टोरिया राज्यको अवैधानिक महावाणिज्य दूत श्री चन्द्र योन्जन, अवैधानिक महावाणिज्य दूत उदय बहादुर राणा मगर हङकङ, त्यसै गरी न्युजिल्यान्डका अवैधानिक वाणिज्य दूत श्री आत्माराम खनाल, त्यसै गरी पोर्चुगलका अवैधानिक महावाणिज्य दूत
श्री मकर हमाल यहाँ हुनुहुन्छ। यहाँहरूको गरिमामय उपस्थितिको लागि म कमिटीको तर्फबाट अतिथिको रूपमा सम्मान टक्राउन चाहन्छु। त्यसै गरी एनआरएनका नेतागणहरू पनि यहाँ हुनुहुन्छ। नेतागणहरू कुमार पन्त एनआरएन आइसिसीका प्रेसिडेन्ट, त्यसै गरी भाइस प्रेसिडेन्ट एनआरएन आइसिसीका भाइस प्रेसिडेन्ट बद्री केसी, एनआरएन आइसिसीका जनरल सेक्रेटरी डाक्टर हेमराज शर्मा, पूर्व अध्यक्षहरू शेष घले उहाँ चिफ प्याट्रन एनआरएन आइसिसीको चिफ प्याट्रन पनि हुनुहुन्छ। त्यसै गरी पूर्व अध्यक्ष भवन भट्ट एनआरएन आइसिसीको प्याट्रन पनि हुनुहुन्छ उहाँ अहिले। त्यसै गरी पूर्व अध्यक्ष जीवा लामिछाने एनआरएन आइसिसीको प्याट्रन पनि हुनुहुन्छ। एनआरएन आइसिसीको प्याट्रन तथा पूर्व अध्यक्ष देवमान हिराचन्द पनि यहाँ हुनुहुन्छ। त्यसै गरी एनआरएन आइसिसीका प्याट्रन रामप्रताप थापा पनि हामीहरूको माझमा हुनुहुन्छ। त्यसै गरी एनआरएन आइसिसीका एडभाइजर जमुना घले पनि यहाँ हामीहरूको माझमा हुनुहुन्छ। यहाँहरू सबैको उपस्थितिको लागि म कमिटीको तर्फबाट अतिथिको रूपमा सम्मान टक्राउन चाहन्छु। त्यसै गरी म साथीहरूलाई के जानकारी पनि गराउन चाहन्छु भनेदेखि विभिन्न देशका एनसीसीका प्रेसिडेन्ट लगायत कार्य समितिका सदस्यहरू अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड, जर्मनी, नर्वे, युके, डेनमार्क, स्पेन, पोर्चुगल, क्यानाडा लगायत विभिन्न सबै महादेशका सबै देशका एनआरएनका साथीहरू पनि यहाँ जोइन हुनुभएको छ। म समयको पाबन्दीले गर्दा सबैको नाम लिन असमर्थ भई यसको लागि म क्षमा लिन चाहन्छु। यहाँहरूले जुन एउटा सद्भाव देखाएर आजको यस कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। साथीहरू, अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि म हाम्रो यस कमिटीका अध्यक्ष प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष भक्त गुरुङजीलाई यस कार्यक्रमको सभापतित्व आसन गर्दै 2 मिनटमा आफ्ना शब्दहरूसहित केही मन्तव्यसहित सभापतिको मन्तव्य राख्न अनुरोध गर्दछु। धन्यवाद रमेश पाण्डेज्यू। सम्माननीय प्रधानमन्त्रीज्यू, विदेश स्थित कूटनीतिक नियोगका महामहिम राजदूतज्यूहरू, नियोग परिवारका सदस्यज्यूहरू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषद, राष्ट्रिय परिषद र माथुतका सम्पूर्ण एनआरएनका नेतागणहरू, प्रवासी नेपाली एकता मञ्चका सम्पूर्ण साथीहरू, प्रवासी नेपाली एकता मञ्चका विभिन्न कमिटीहरूका साथीहरू, हाम्रो पार्टी नेकपा एमालेका विदेश विभागका इन्चार्ज सम्माननीय प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकारज्यू पनि हुनुहुन्छ डाक्टर राजन भट्टराईज्यू, त्यस्तै गरी विभिन्न प्रवासी नेपाली सङ्घ संस्थाहरूका लब्ध प्रतिष्ठित महानुभावहरू, पत्रकार साथीहरू, प्रवास तथा स्वदेशका विभिन्न ठाउँहरूबाट यस जुममा जोडिनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैमा नयाँ वर्ष 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गत अङ्ग्रेजी नयाँ वर्ष 2021 जनवरी 1 मा सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसरी नै शुभकामना आदान प्रदान गर्ने त्यो अवसर पाएदेखि अहिले दोस्रो पटक हामी नेपाली डायस्पोरा परिवारलाई प्रधानमन्त्रीज्यूसँग शुभकामना आदान प्रदान गर्ने अवसर जुटेको छ। यो अवसरको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। नेपाली नयाँ वर्ष 2078 साल वैशाख 1 गतेको पावन अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई र मातृदेशमा रहनुभएका समस्त परिवारजनहरूलाई हामी प्रवासी नेपालीहरूको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रवासको नेतृत्व गर्ने जिम्मेवारी प्रवासले नै लिने भन्ने सही र वैज्ञानिक सिद्धान्तलाई स्थापित गरी प्रवास कमिटीको अध्यक्ष सचिव सहित प्रवास कमिटी बनाउने अधिकार प्रवासलाई नै प्रदान गर्नुभएकोमा पार्टी अध्यक्ष कमरेडप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी कोभिड-19 को महामारीलाई भोग्दै, झेल्दै, छल्दै र लड्दै आज यहाँ उपस्थित भएका छौँ। आज हामी समस्त प्रवासी नेपाली परिवार यहाँको बीचमा उपस्थित छौँ। नेपाली कूटनीतिक नियोग परिवार, एनआरएन परिवार, प्रवासी नेपाली एकता मञ्चको परिवार, अन्य सम्पूर्ण नेपाली डायस्पोराका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हामी यहाँ भेला भएका छौँ। हामीले प्रधानमन्त्रीजीको नेतृत्वमा नेपालको उन्नति प्रगतिलाई नजिकबाट निहालिरहेका छौँ। कोभिड-19 महामारीको बावजुद नेपालको विकास, निर्माण र समृद्धिको दिशाले लिएको प्रगतिलाई
हामीले सकारात्मक दृष्टिबाट हेरिरहेका छौँ। आज नेपाल राष्ट्रको समग्र राज्य संयन्त्रमा आत्मविश्वास जागृत भएको देखेका छौँ। मुलुकभरि सडक, हवाई, रेल, सुरुङ, विद्युतीय र इन्टरनेटको कनेक्टिभिटी उच्च रफ्तारमा बढिरहेको देखेका छौँ। गोर्खा भूकम्प 2015ले ढालेका राष्ट्रका धरोहरहरूको पुनर्निर्माण अन्तिम चरणमा पुगेको देखेका छौँ। मेलाम्चीको पानी काठमाडौँवासीको घर घरमा खस्दा गृहिणीहरू खुसीले गदगद भएका छन्। उत्तर दक्षिणका नाकाहरू खुला भएका छन्। नाकाबन्दीका ढोकाहरू सदाका लागि बन्द गरिएका छन्। हाम्रा वैदेशिक व्यापारको शिरको ग्राफ ठाडो भएको छ। विश्वको उच्च शिखर सगरमाथा आफ्नै हातले नापिन पाउँदा गर्वले ठिङ्ग उभिएको छ। सदियौँदेखि हडपमा परेका कालापानी, लिपुलेख र लिपियाधुरा चुच्चे नक्साको अङ्गालोभित्र बेरिन पाउँदा गर्वले पुलकित भएको छ। यी सबै कुराले के स्वदेश, के प्रवास, सबै ठाउँका नेपालीहरू, के वयोवृद्ध, के युवा, के वयस्क, सबै वी लभ यु डियर प्राइम मिनिस्टर, वी लभ यु केपीबा भनिरहेका छन्। विविध जात जाति, भाषा, धर्म र संस्कृतिले सिँगारिएको रङ्गीन फुलबारी नेपाल आज आफ्नै मौलिक गौतम बुद्ध, राम, सीता, महर्षि जनक, सीता भृकुटी जस्ता तपस्वी युग द्रष्टा महर्षिहरूको तपोभूमिको आफ्नै ब्रान्ड बनाउने नेपाली ब्रान्ड मेकिङ रिभोल्युसनमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसमा हामी प्रवासीहरू पनि प्रधानमन्त्रीजीको काँधमा काँध मिलाउने अवसरलाई खोरिरहेका छौँ। हामीहरू विदेशमा रहे पनि आफ्नै मातृभूमिको सम्झनामा अल्झिरहेका छौँ। सपना त्यहीको देख्छौँ। हामीहरू पहिलो पुस्ताका नेपाली डायस्पोरा आफै पनि तङ्ग्रिँदैछौँ। हामीले अमेरिकाका उपराष्ट्रपति कमला हेरिसलाई देखेका छौँ। अमेरिकी नेत्री निक्की हेलीलाई देखेका छौँ। बेलायतका चान्सलर अर्थमन्त्री ऋषि सुनाकलाई देखेका छौँ। बेलायतका गृहमन्त्री प्रीति पटेल, अन्तर्राष्ट्रिय विकास मन्त्री आलोक शर्मा, क्यानाडाका नेता जगमित सिंह आदिलाई हेरिरहेका छौँ। हाम्रा दोस्रो पुस्ताका डायस्पोराले अवश्य पनि ती स्थानहरू छुम्ने नै छन्। हामी पनि आफूलाई सम्हाल्दै त्यस बाटोतर्फ लाग्दैछौँ। आफैलाई सशक्तिकरण र सबलीकरण गर्दैछौँ र समय बचाएर आर्जित ज्ञान, सिप र धन मातृभूमिमै लगाउने निर्णय गरेका छौँ। हामी प्रधानमन्त्रीज्यूको यस अभियान र हामी प्रवासी नेपालीहरू बीच उभिएका एयरपोर्टमा भिसा, नेपाली नागरिकता, कर प्रणाली जस्ता पर्खालहरूलाई भत्काइदिन अनुरोध गर्दछौँ। एयरपोर्टमा प्रवासी नेपालीहरूलाई फ्री भिसाको व्यवस्था गर्न पाए उनीहरू आफ्नो मातृभूमिप्रति नतमस्तक बन्थे। प्रधानमन्त्रीज्यू, जसरी अन्य देशहरूले त्यही गरिरहेका छन्, उनीहरूले सिकेका ज्ञान, सिप र बचेका धनलाई स्वदेशमा हस्तान्तरण गर्न नागरिकता विधेयकमा आएको पर्खाल भत्काउनै पर्छ। प्रधानमन्त्रीज्यू, हाम्रो प्रवासी डाक्टर, इन्जिनियर, म्यानेजर आदिलाई स्वदेशमा सेवा गर्न पाउने अवसरबाट वञ्चित गरिन हुँदैन। प्रधानमन्त्रीज्यू, प्रवासमा हामीहरू कहिलेकाहीँ दिनभरिको कामको थकानले बेडमा पल्टी, श्रीमतीको गलामा राम्रो पोते हाल्ने, घरको चुहिएको छानो फेर्ने, आफ्ना भुन्टा भुन्टीहरूलाई राम्रो स्कुल सार्ने, यस्तै खालको सपना बुन्दा बुन्दै सदाका लागि निदाइदो पनि रहेछ। प्रधानमन्त्रीज्यू, आज त सेफ्टीलाई राम्ररी ख्याल गरेकै छु भनी 40 तलामाथि 40 डिग्रीको टन्टलापुर घाममा पेन्टिङ गर्दा गर्दै खसेर मृत्युवरण गरिदो रहेछ। प्रधानमन्त्रीज्यू, तर मृत्युपछिको हाम्रो लास अल्पत्र पर्यो। त्यसलाई परिवारसम्म पुर्याउन पनि गाह्रो भइरहेको छ। हाम्रो अभिभावक भनेको सरकार हो। सरकारले यसलाई जिम्मा लिइदिनु पर्दछ। प्रधानमन्त्रीज्यू, प्रवासका सबै देशहरूमा हाम्रा कन्सुलर सेवाहरू राम्ररी चल्नु पर्दछ ताकि प्रधानमन्त्रीज्यूको समृद्धिको अभियानमा हामी प्रवासी नेपालीहरू सजिलैसँग जोडिन सकुन्। यिनै कुराहरू म प्रधानमन्त्रीज्यूको समक्षमा राख्दै फेरि पनि सम्पूर्ण हाम्रा महामहिमज्यूहरू, एनआरएन परिवार, हाम्रा डायस्पोराका परिवारहरू सबैलाई फेरि पनि स्वागत गर्दै यस कार्यक्रमलाई अगाडि बढाउन म रमेश पाण्डेज्यूलाई अनुरोध गर्छु र यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु। धन्यवाद। रमेशजी, साउन्ड आएन तपाईँको? धन्यवाद अध्यक्षज्यू। यस कार्यक्रमलाई म ढिलो नगरी अगाडि बढाउन चाहन्छु। मलाई प्रधानमन्त्रीको कार्यालयबाट टाइम नभएको छोटो मात्रै समय सूचना आइसकेको छ, त्यस कारणले मैले धेरै समय लिन चाहिनँ। यहाँ आज हाम्रो यस कार्यक्रममा स्पेनका राजदूत, नेपाली राजदूत महामहिम दावा फुटी शेर्पा, त्यसै गरी क्यानाडाका राजदूत महामहिम
भृगु ढुङ्गाना पनि हुनुहुन्छ, यो जानकारी गराउन चाहिँ। र अब म यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनुको लागि अमेरिकाका अध्यक्ष प्रभु थापाजीलाई अनुरोध गर्न चाहन्छु। प्रभु थापा। धन्यवाद कार्यक्रम सञ्चालक तथा प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीका सचिव मित्र रमेश पाण्डेज्यू। नव वर्ष 2078 को आगमनको शुभ अवसरमा प्यारो मातृभूमि र आफन्तजनलाई मनमुटुमा सजाई, इच्छा रहर, व्यवस्था तथा बाध्यताले प्रवासिएका आम नेपालीहरूको प्यारो संगठन प्रवासी नेपाली एकता मञ्चले आयोजना गरेको यस वर्ष 2008 को महत्त्वपूर्ण पहिलो दिनको शुभकामना कार्यक्रमका अध्यक्ष कमरेड प्रवासीहरूको यस कार्यक्रमलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु भई कार्यक्रमको प्रमुख अतिथि ग्रहण गर्नुभएका राष्ट्रियताका पहरेदार युगनायक नेपाल तपाईँ म्युटमा हुनुहुन्छ। नव वर्ष 2078 को आगमनको शुभ अवसरमा प्यारो मातृभूमि र आफन्तजनलाई मनमुटुमा सजाई, इच्छा रहर, व्यवस्था र बाध्यताले प्रवासिएका हामी प्रवासी नेपालीहरूको प्यारो संगठन प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीले आयोजना गरेको यस महत्त्वपूर्ण शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष कमरेड, हामी प्रवासीहरूको यस कार्यक्रमलाई महत्त्व दिई कार्यक्रमको प्रमुख अतिथि ग्रहण गर्नुभएका युगनायक नेपाल र नेपालीका भाग्य निर्माता तथा हामी सबै नेपालीका साझा अभिभावक प्यारो पार्टी नेकपा एमालेका अध्यक्ष तथा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दूतावासका महामहिम राजदूतज्यूहरू, यसै गरी महावाणिज्यज्यूहरू, दूतावासका अन्य उपस्थित साथीहरू, यसै गरी एनआरएन, आईसीसी र एनसीसी का अध्यक्ष पूर्व पदाधिकारी लगायत सम्पूर्ण साथीहरू, यस कार्यक्रममा उपस्थित अन्य पत्रकार मित्रहरू लगायत विश्वभरिबाट यस कार्यक्रममा उपस्थित प्रवासी नेपाली एकता मञ्चका आदरणीय मित्रहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण उपस्थित मान्यजनहरू तथा प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीको तर्फबाट यस कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र अभिवादन गर्न चाहन्छु। हार्दिक स्वागत गर्दै 2078 सालको नयाँ वर्षको उपलक्ष्यमा हामी सबैलाई यो नयाँ वर्षले विगतका जुन हामी कोभिडको महामारी र अन्य प्राकृतिक विपत्तिहरूबाट लड्दै यहाँ आइरहेको अवस्थामा अवश्य पनि 2078 हाम्रो लागि यो विपत्तिबाट पार लगाउने र समृद्ध नेपाल र सुखी नेपाली हुने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन उद्घोष छ त्यसमा सहयोगी वर्ष हुन सकोस् र समृद्ध प्रवासी र सफल प्रवासी र समृद्ध नेपाल भन्ने जुन प्रवासीहरूको हाम्रो योजना छ त्यसलाई महत्त्वपूर्ण स्थान पुर्याउन यो नयाँ वर्ष सहयोगी होस् भन्दै नयाँ वर्षमा सबैमा यो नयाँ वर्षले उत्साह, उमङ्ग, जागरण, भातृत्व, राष्ट्रिय एकताको भावना जागृत गर्न सकोस् भन्ने म अपेक्षा राख्दै पुनः यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथिज्यूहरू लगायत सबैलाई यो कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही टुङ्गाउन अनुमति चाहन्छु। हस्, अभिवादन। धन्यवाद प्रभुजी। म अब हाम्रो मेन कार्यक्रमतिर अगाडि बढ्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू,
सुखी नेपाली समृद्ध नेपालको नारालाई हामीले आत्मसात गर्दै प्रवासमा रहेर पनि होस्टेमा हैसे गर्ने अठोट गरेको सुनाउन पाउँदा निकै गौरव महसुस भएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा देशले मुहार फेर्दैछ भन्न पाउनु हाम्रो लागि खुसीको कुरा मात्र होइन, भावी सन्ततिहरूको लागि राजनीतिक नेतृत्व यस्तो हुनुपर्छ भन्ने उदाहरण दिने एउटा अवसर पनि प्राप्त भएको छ। 21औं शताब्दीको राजनीतिक नेतृत्वको सफल उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। आजको नयाँ वर्षको यो शुभारम्भमा हामी सबैलाई शुभकामना दिन्छौँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई वर्तमान राजनीतिक परिवेशका बारेमा केही बताइदिन अनुरोध गर्दछौँ। देश बनाउने यो अभियानमा हामीबाट गरिने अपेक्षा के हुन् र हामीले खेल्नुपर्ने भूमिका कस्तो हो भन्ने विषयमा पनि ठोस कुराहरू आएमा झन् बढी प्रष्ट हुने नै छ। एनआरएन नागरिकताको विषयमा पनि अझै टुङ्गोमा नपुग्दा संविधानले सुरक्षित गरेको हामी प्रवासीको अधिकार कतै कुण्ठित हुने त होइन भन्ने प्रश्न उठ्न थालिसकेको छ। महामहिम राजदूतहरू पनि यहाँ उपस्थित रहेकोले म आप्रवासी नेपाली कामदारहरूको समस्याको बारेमा पनि सम्माननीय समक्ष ध्यानाकर्षित गर्न चाहे। फर्जी डकुमेन्ट बनाई नेपाली ठग्ने गिरोह सक्रिय रहेकोले विदेशमा सोझा नेपालीहरूले धेरै दुःख र झमेला भोग्नु परेको छ। भिसा नै डुप्लिकेट बनाउने, नेपालको ड्राइभिङ लाइसेन्स डुप्लिकेट हुने, पैसा हुन्डी गर्ने नाउँमा सोझा नेपालीले दुःख गरेर जोगाएको पैसा नै खाइदिने, हुँदा प्लेनको टिकट डुप्लिकेट इस्यु गर्ने जस्ता हरकतले गर्दा नेपालीहरू सोझा र इमान्दार हुन्छन् भन्ने नेपालीको पहिचान नै डगमगाउन थालेको छ। यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको देशको राजनीतिक परिवेशका बारेमा जहाँ सरकारका विरोधी अनेक खालका प्रयत्नमा लागेका छन्, ती प्रयत्न कसरी चिर्न सकिन्छ र सबै नेपालीलाई कसरी विश्वस्त तुल्याउन पाइन्छ भन्ने कुरा पनि स्पष्ट गरिदिनु भए आभारी हुनेछौँ। म धेरै समय नलिई अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई नव वर्षको शुभकामना सहित आफ्नो सार्गर्भिक मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। प्रधानमन्त्री सुरु भयो। यस कार्यक्रमका अध्यक्ष महोदय, एमालेका विदेश विभाग प्रमुख केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईज्यू, महामहिम राजदूतज्यूहरू, कन्सुलेट जेनरलहरू, प्रवासी नेपाली मञ्चका पदाधिकारी एवं त्यसमा आबद्ध सम्पूर्ण साथीहरू, गैर आवासीय नेपाली सङ्घसँग आबद्ध सम्पूर्ण साथीहरू र विभिन्न देशहरूमा विभिन्न उपमहादेशहरूमा र महादेशहरूमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा म नयाँ वर्ष विक्रम सम्वतको नयाँ वर्ष 2078लाई हामीले स्वागत गरिरहेको बेला अथवा नयाँ वर्षमा प्रवेश गरिरहेको यस सुखद घडीमा म यहाँहरू सबैमा यहाँहरूको सुस्वास्थ्यका लागि, सुख समृद्धि र सफलताका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपालमा रहेका सबैको तर्फबाट तपाईहरू विदेशमा रहेका सबै दिदीबहिनी दाजुभाइहरू, आज बिहान पनि मैले नेपाली समय अनुसारको बिहान 8 बजेबाट केही मिनेटको एउटा शुभकामना सन्देश व्यक्त गरेको थिएँ। त्यसमा मैले पहिलेको नेपालको स्थिति, नेपाल कसरी अगाडि बढ्दैछ भन्ने कुरा, हिजो मात्रै सकिएको 2077 साल विक्रम सम्वत कसरी समस्याहरूका बावजुद उपलब्धिपूर्ण रह्यो भन्ने कुरा पनि मैले त्यहाँ बताएको थिएँ। तर हामी अब कसरी अगाडि बढ्छौँ भन्ने मार्गचित्र पनि मैले बताएको थिएँ।
साथीहरू, हामी समृद्ध नेपाल सुखी नेपालीको सम्पूर्ण नेपाली जनताको आकांक्षा, जसलाई हामीले राष्ट्रिय आकांक्षा भनेका छौँ, जुन हाम्रा पुर्खाहरूले देखेको सपना, पूर्वजहरूले तिनको प्राप्तिको लागि गरेका प्रयास, सबै कुराहरूलाई स्मरण र सम्मान गर्दै त्यसको वास्तविक अर्थमा त्यसलाई साकार पार्नका लागि आज हामी गतिका साथ योजनाबद्ध ढङ्गले प्रयासरत छौँ भन्ने कुरा पनि मैले त्यस सम्बन्धमा बताएको थिएँ। अर्थात् मैले केही कुराहरू संक्षिप्तमा राखेको थिएँ। अहिले तपाईहरु यति धेरै साथीहरू भएका ठाउँमा म धेरै समय लिन चाहन्छु। आज बिहानको मेरो त्यो शुभकामना सम्बोधन उपलब्ध छ। त्यसकारण नेपालको बारेमा साथीहरूले थप कुराहरू त्यसबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। अघि उद्घोषक रमेशजीले पनि बताइसक्नु भएको छ र त्यसै गरी अध्यक्षता गर्ने क्रममा तत्सम्बन्धमा देशको स्थितिको बारेमा आज त सबै कुराहरू पारदर्शी छन्, सबै कुरा संलग्न छन्, सबै कुरा एकै छिनमा वा सँगसँगै नेपालमा जतिबेर सुनिन्छ, जतिबेर देखिन्छ, त्यो सँगसँगै विश्वभरि नै देखिन्छ। खालि कहिले कहिले समय कुन देशको समय कहाँनिर परेको हुन्छ, त्यसले गर्दा समय नमिलेर कतिपय अप्ठ्याराहरू परेका हुन्छन्। तर त्यसो भए पनि हामी यस्ता महत्त्वपूर्ण कुराहरूमा सहभागी भइरहेका हुन्छौँ। हुन सकेनौँ भने पनि एकैछिनपछि फेरि सहभागी भइहालेका हुन्छौँ। त्यसो भएको हुनाले साथीहरू जानकार हुनुहुन्छ, म धेरै भनिरहन चाहन्छु। हामी अत्यन्तै उत्साहका साथ, आत्मविश्वासका साथ हाम्रो गौरवपूर्ण इतिहास सम्झेर हाम्रा आजका आवश्यकता र अप्ठ्याराहरूलाई हेरेर बुझेर र सामना गर्दै आगामी भविष्यलाई सुन्दर कसरी बनाउन सकिन्छ, हाम्रो धरतीलाई वातावरणीय हिसाबले सुरक्षित र बस्न लायकको प्रणाली सहितको, व्यवस्था सहितको र सामाजिक वातावरण पनि बस्न लायकको बनाउन कसरी सकिन्छ, शान्तिपूर्ण भयरहित कसरी बनाउन सकिन्छ र समृद्धियुक्त जैविक र मानवीय आवश्यकता, न्यायोचित आवश्यकताहरूको परिपूर्ति, सामाजिक न्याय र समानता, शान्ति सुरक्षाको प्रत्याभूति अथवा भयरहित त्रासरहित वातावरणको प्रत्याभूति, त्यसको हरेक व्यक्तिले गर्न पाउने अनुभूति र सम्मानजनक जीवन जिउन पाउने हरेकको आकांक्षाको व्यवहारिक रूपमा कार्यान्वयन भएको समाज वास्तवमा सुखी समाज र हामी देशलाई सुविधा सम्पन्न, आधुनिक, समृद्ध समाज बनाउन चाहन्छौँ र सुखका प्यारामिटरहरू जस्तो अघि मैले भने अधिकार हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो, अधिकारसम्म पुग्ने पहुँच हुनु पर्यो र ती राष्ट्रिय अन्तर्राष्ट्रिय जे उपलब्धिहरू छन्, खास गरी राष्ट्रिय उपलब्धिहरू, ती उपलब्धि सबै नेपालीले त्यसको हिस्सा पाउनु पर्यो अथवा उत्पादकत्व वृद्धि मात्रै होइन, त्यसको वितरण पनि समुचित हुनु पर्यो र सबैले प्रतिफलको हिस्सेदार र हकदार हुन पाउनु पर्यो भन्ने मान्यताका साथ सामाजिक न्याय र समानताको परिपाटी, त्यसको व्यावहारिक रूपमा स्थापना र कार्यान्वयन गर्दै अगाडि बढ्ने ती कामहरूमा हामी लागिरहेका छौँ र सफलताका साथ लागेका छौँ। यहाँहरूले देख्नै भएको छ, लामो दशकौँदेखिको सपना मेलम्चीको पानी काठमाडौँमा झार्ने, अघिल्लो पल्टमा प्रधानमन्त्री हुँदा यसलाई व्यावहारिक रूपमा सार्थक पारेर छोड्ने अठोटका साथ एउटा अभियान अगाडि बढाइयो। बीचमा केही व्यवधानहरू भए, तर यसपल्टको 3 वर्षको कार्यकालमा हामीले तीव्रताका साथ त्यस कामलाई अगाडि बढायौँ र अहिले काठमाडौँमा मेलम्चीको पानी
झार्ने सफलता हामीले प्राप्त गरेका छौँ। अब यो कहानीको विषय भएन, यो अब सपनाको विषय भएन, यो आकाङ्क्षाको विषय भएन, यो हामीले सफल परिणाम प्राप्त गरिसकेका छौँ। यसलाई वृद्धि गर्दै लानेछौँ। मेलम्चीबाट 70 करोड लिटर पानी र त्यसै गरेर अर्को दोस्रो चरणको कार्यक्रम हामी याङ्ग्री र लार्केबाट पनि ल्याउँदैछौँ। मेलम्चीका नजिकै पर्ने खोलाहरू त्यहाँबाट पनि 17 करोडका दरले 51 करोड लिटर पानी काठमाडौँमा 3 वर्षभित्र झारिसक्ने भनेर हामीले उद्घोष गरेका छौँ। र 3 वर्षभित्र हामी बढी नै समय राखेका हौँ। हामीले त्योभन्दा अगाडि हामी काठमाडौँमा त्यो पानी झारिसक्छौँ। हामीले हवाई मैदानहरू नयाँ निर्माण, स्तरोन्नति र तिनीहरू मध्ये उपयुक्त ठाउँमा राति पनि चल्ने गरी त्यस प्रकारका विकासहरू गरेका छौँ। हामीले रेलहरू किनेर ल्याइसकेका छौँ र अब पूर्व पश्चिम रेलवेका लागि तयारी गरिरहेका छौँ र छिटै हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम राजमार्गलाई हामीले स्तरोन्नति गर्दैछौँ, 4 लेन र 6 लेनको बनाउँदैछौँ। दक्षिण सिमाना नजिकैबाट चल्ने हुलाकी राजमार्ग त्यो लगभग पुरा भइसकेको स्थितिमा छ। पुलहरू र कालोपत्रे सबै निर्माण लगभग सम्पन्न भएको स्थितिमा छ। केही बाँकी छ, खास गरी निकुञ्ज आरक्षण जस्ता क्षेत्रहरूमा। त्यसको पनि समाधान गरेर हामी त्यसलाई पूर्णता दिँदैछौँ। हामीले एकैचोटि एकै दिन 309वटा अस्पतालहरूको शिलान्यास गर्यौँ र अरू अस्पतालहरू भोलिपल्ट पर्सिपल्ट तयारी नपुगेको हुनाले 1 दिन 2 दिन पछि गर्नु पर्यो। त्यसो गरेर 397वटा अस्पतालहरू नयाँ हामीले शिलान्यास गरेका छौँ। त्यो एकै दिनको शिलान्यास। हामीले सबै प्रदेशमा 1-1वटा का दरले फागुन 10 गतेदेखि 16 गतेसम्ममा 7वटा ठुला औद्योगिक क्षेत्रहरूको शिलान्यास गरेका छौँ। जमिनहरू छुट्याएका छौँ र शिलान्यास गरेका छौँ र अब आन्तरिक र बाह्य लगानी त्यसमा आकर्षित गरिरहेका छौँ। त्यसै गरेर मदन हुनारी राजमार्ग द्रुत गतिमा निर्माण भइरहेको छ। पुष्पलाल राजमार्ग, मध्य पहाडी राजमार्ग त्यो द्रुततर ढङ्गले बनिरहेको छ र त्यसको स्तरोन्नति पनि भइरहेको छ। यसरी पूर्व पश्चिम राजमार्गहरू, पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रक्सौल काठमाडौँ रेलमार्ग त्यसको सर्वे भइरहेको छ। त्यसै गरी केरुङ काठमाडौँ रेलमार्ग त्यसको पनि सर्वे भइरहेको छ। तसर्थ यस्ता अनेक कामहरू भइरहेका छन्। हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, अनेक क्षेत्रमा काम गरेका छौँ। पुनर्निर्माणका काम अघि भक्तजीले पनि उल्लेख गर्नुभएको छ। थुप्रै पुनर्निर्माणका कामहरू भएका छन् र हामी 11 गते अब 10 दिनपछि धरहराको पुनर्निर्माण कार्य सम्पन्न गरेर त्यसलाई हाम्रो इतिहास झल्कने र आधुनिकता टल्कने गरी पुनर्निर्माण हामीले गरेका छौँ, जो बलियो छ र जो सुन्दर छ। हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। राजनीतिक हिसाबले अघिल्लै वर्ष हामीले पृथकतावादलाई समाप्त पारेका थियौँ संवादको माध्यमबाट। यस वर्ष शान्तिपूर्ण राजनीति, शान्तिपूर्ण ढङ्गले होइन, हिंसाबाट राजनीतिक अभिष्ट प्राप्त गर्न सकिन्छ भनेर त्यो विश्वास बोकेर हिँडिरहेको समूहलाई वार्ताको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएका छौँ। त्यसकारण अब शान्तिपूर्ण राजनीति बाहेक राजनीतिक अभिष्ट प्राप्त गर्नका लागि हिंसाको बाटो अपनाउने कुनै समूह नेपालमा छैन, अथवा नेपाल पूर्ण रूपमा पुनः शान्तिको युगमा प्रवेश गरेको छ। नेपालमा लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, त्यो कार्यान्वयनमा गएको छ। त्यसका निम्ति कानुन बनेका छन्, त्यसका निम्ति अरू संरचनाहरू बनेका छन्, त्यसका निम्ति समायोजनहरू भएका छन् र यो राम्ररी चल्न थालेको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्तो कोभिड-19 को अत्यन्तै प्रतिकूल अवस्थामा पनि नेपालको अर्थतन्त्र धेरै यसले धक्काको सामना गर्नु परेन। यसले धक्का त अवश्य महसुस गर्नु पर्यो, तर पनि वृद्धि दर माइनसमा गएन र कृषि क्षेत्रको वृद्धि दर उल्लेखनीय रूपमा अगाडि नै बढ्यो। धान, गहुँ, मकै आदि
फलफुल सब्जी यी क्षेत्रहरूमा अगाडि नै गयो। अर्थात् हामीले अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा ठुलो असाधारण घाटा छ हाम्रो, तर त्यस घाटालाई न्यून गर्नका लागि यी 3 वर्षहरूमा लगातार हामीले प्रयास गरेर यस वर्ष पनि घाटाको ग्यापलाई कम गर्यौं, आयात न्यून गर्यौं र निर्यात वृद्धि गर्यौं, जसबाट व्यापार असन्तुलनमा सकारात्मक योगदान पनि पुगेको छ। हामीले थुप्रै सामाजिक सुधारका काम गरेका छौँ। तपाईहरु काठमाडौँ नआउनु भएको अलिक समय भएको भए, तपाईहरु आएका बेला या तपाईहरुले काठमाडौँ छोडेका बेला काठमाडौँका सडकभरि सडक बालबालिका देख्न सक्नुहुन्थ्यो होला कि को हुन्, कसका छोराछोरी भन्दा खाते भन्ने अपमानयुक्त शब्द बालबालिकाका सम्बन्धमा प्रयोग भएको सुन्नुहुन्थ्यो होला। तर आज सडक बालबालिका सडकमा छैनन्, तिनको व्यवस्था सरकारले गरेको छ। सडक मानवहरू, अलपत्र मानवहरू, सहयोगापेक्षी मानवहरू सडकमा छैन। त्यो उपलब्धि हामीले हासिल गरेका छौँ। देशलाई एउटा सभ्यताको श्रेणीमा ओडिएफ बनाएका छौँ र सभ्यताको श्रेणीमा चलाएका छौँ। यस्ता थुप्रै कुराहरू हामीले गरेका छौँ। सडकमा सहरमा भिखमङ्गाहरू टोकरी थापेर हिँड्नुपर्ने अवस्था छैन। हाम्रो देश धेरै धनी छैन, तर हात फिजाएर हात पसारेर खानुपर्ने अवस्था छैन र सडकमा भिखमङ्गाहरू भिख मागेर हिँड्नुपर्ने स्थिति, भिखमङ्गा भनिने स्थिति, मगन्ते भनिने स्थिति, मानव जातिले त्यस प्रकारको स्थिति बेहोर्नु नपर्ने स्थिति बनेको छ। र हामीले यस 2078 साललाई सडक मानव मुक्त, सडक बालबालिका मुक्त सम्पूर्ण रूपले त्यस्तो देश बनाउने भनेका छौँ। हामीले सामाजिक क्षेत्रमा एसिड आक्रमण विरुद्ध कडा कानुन ल्याएका छौँ। हामीले रेप केस जस्ता र रेपपछि हत्या जस्ता कुराहरूलाई अत्यन्त कडाइका साथ नियन्त्रण गर्नका लागि कडा कानुनको व्यवस्था गरेका छौँ। यस्ता थुप्रै पक्षहरू सामाजिक पछौटीपनका विरुद्ध जागरण अभियान, शिक्षाका क्षेत्रमा हामीलाई युनेस्कोले प्रशंसा गरेको छ। हाम्रो अर्थतन्त्रलाई हाम्रो जुन रफ्तारमा विकास थियो यो कोभिड-19ले अलिकति पछाडि पार्यो, नत्र भने हामीलाई विश्व ब्याङ्कले राइजिङ स्टार भनेको थियो आर्थिक विकासको रफ्तारलाई हेरेर हामी जसरी अगाडि बढ्दै थियौँ। अहिले पनि हामी राइजिङ स्टार किन हौँ भने अरू देशको जस्तो ठुलो मात्राको धक्का हामीले बेहोर्नु परेको छैन, हामी सानो धक्कालाई बेहोरिरहेका छौँ। फेरि पनि अहिले कार्तिकको अन्तिम हप्ताबाट कोभिड-19 घटेर यो 50 को हाराहारीमा दिनमा संक्रमण हुने स्थितिमा र एउटा पनि दिनमा मृत्यु नहुने त्यस्तो स्थितिमा पुगिसकेको थियो। अहिले फेरि 500 क्रमशः बढ्दै चैतको सुरुबाट बढ्दै गएर दिनमा 500 जस्तोको स्थितिमा पुगेको छ र हामी सतर्क भएका छौँ। र हाम्रा छिमेकतिरको स्थिति अलिकति भयावह छ। त्यो भयावह स्थिति खुल्ला सिमाना जस्ता कुराहरूबाट धेरै नकारात्मक असर नपरोस् भन्नका निम्ति पनि हामी सजग छौँ। र कोभिड-19बाट सजग सचेत रहन, आफू सुरक्षित रहन, आफ्ना बालबालिकाहरू, आफ्ना परिवारका सदस्यहरू, आफ्नो समुदायका सदस्यहरू सबैलाई सुरक्षित रहनका निम्ति पनि हामीले आग्रह गरेका छौँ। म यहाँहरूसँग पनि सबैमा आग्रह गर्न चाहन्छु, तपाईहरू देशभन्दा टाढा एउटा असहज स्थितिमा क्रियाशील हुनुहुन्छ, तपाईहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु कोभिड-19 सँग सतर्क रहनुहोस्। यसले नयाँ नयाँ अवतारको रूपमा नयाँ नयाँ ढङ्गका आफ्ना क्षमता साथ यो वृद्धि भइरहेको छ। त्यसकारण यसलाई हामीले फेरि पनि नियन्त्रण गर्नुपर्दछ। हाम्रो देशमा भ्याक्सिन बनेको छैन, तर हामीले जनतालाई गरिब भए पनि हामीले निःशुल्क परीक्षण गराएका छौँ, निःशुल्क उपचार गराएका छौँ र निःशुल्क खोप सुरुदेखि नै हामीले खोप सम्पन्न देशहरूले सुरु गर्न सँगसँगै हामीले पनि खोप सुरु गरेका छौँ र अहिले 18,500 लगभगको स्थितिमा त्यति व्यक्तिहरूले 18,50,000 करिब 18,50,000 करिबले खोप लगाइसक्नु भएको छ, तर अरू यो प्रक्रिया निरन्तर छ। तसर्थ यो एउटा प्रतिकूल गम्भीर स्थिति हो, तर पनि हामी यसको
सामना गर्न दृढ छौँ। दृढतापूर्वक सावधानी साथ सावधानी अप्नाएर यसलाई बढ्न नदिने र यसको सामना गर्ने, भ्याक्सिनको पनि प्रयोग गर्ने, प्रिकसनका उपायहरू पनि अप्नाउने त्यो काम गरेका छौँ। यो कुरा पनि म यहाँहरूलाई यस अवसरमा सुझाव सल्लाह पनि राख्न चाहन्छु। यतापट्टि सरकारको तर्फबाट हामी विशाल क्याम्पेन चलाइरहेका छौँ र अरू जनताबाट, सङ्घ संस्थाहरूबाट, सबैतिरबाट पनि हामी सहयोग प्राप्त गरिरहेका छौँ। यस्ता कुराहरूमा सबैको एकजुटता र साथ चाहिन्छ। कतिपय तत्त्वहरू यस्ता कुराहरूमा पनि राजनीति गर्न र आफ्नो स्वार्थको, संकीर्ण स्वार्थको दुनो सुझाउन खोज्छन्। यस्ता कुराहरूबाट हामी अलग्गै रहनुपर्छ, अलग्गै रहेका छौँ र अलग्गै रहन म सबैलाई आग्रह फेरि पनि गर्न चाहन्छु। अब यतापट्टिको स्थिति निराशाजनक छैन। आगामी दिनमा अहिले हामीले सुरु गरिसकेका, अधुरा रहेका अथवा पुरा हुन लागेका अथवा पुरा गर्नका लागि प्रारम्भ गरिएका कामहरूलाई पूर्णता दिने र अरू केही नयाँ महत्त्वपूर्ण कामहरू थप्दै जाने कामहरू गर्नेछौँ। हामीले सामाजिक सुरक्षा भत्ता यसपल्ट फेरि साउन 1 गतेबाट लागू हुने गरी थप वृद्धि गर्ने घोषणा गरेका छौँ। आज बिहान मात्रै पनि मैले त्यो घोषणा गरेँ। हामीले महिनाको 100बाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता अहिले दिनको 100 प्राप्त हुन्छ र त्यसबाट पनि साउन 1 गतेदेखि लागू हुने गरी बढाउँछौँ भनेर हामीले प्रतिबद्धता जनाइसकेका छौँ। आज अघि भर्खर मात्रै मैले विभिन्न प्रकारका द्वन्द्वहरू, विभिन्न प्रकारका आन्दोलनहरू, लोकतन्त्रका लागिका आन्दोलनहरू, हिंसात्मक द्वन्द्वहरू, विभिन्न द्वन्द्वहरूबाट पीडित, शहीदका परिवार, घाइते, अपङ्गता भएका व्यक्तिहरू र पीडित परिवारहरू, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम गऱ्यौँ र भर्खर त्यो कार्यक्रमबाट म यता आएको र अहिलेसम्म त्यो कार्यक्रम चलि नै रहेको छ। अर्थात् हामी इतिहासलाई पनि बिर्सिरहेका छैनौँ, इतिहासको योगदानलाई पनि बिर्सिरहेका छैनौँ। हामीले सुदूरपश्चिमका बाँकावीरदेखि लिएर, लखन थापादेखि लिएर, योगमायादेखि लिएर, कृष्णलालदेखि लिएर, कृष्णप्रसाददेखि लिएर लगायत टङ्कप्रसाद, रामहरि, त्योभन्दा अगाडि सुखराज शास्त्री लगायतका दशरथ चन्द्र या धर्मभक्त, गङ्गालाल समेतका यताका थुप्रै शहीदहरू सम्झियौँ पनि, उहाँहरूप्रति श्रद्धासुमन पनि अर्पण गऱ्यौँ र उहाँहरूका सपना पनि साकार पार्ने सङ्कल्प पनि हामीले गर्यौँ। हामीले इतिहास बिर्सेका छैनौँ, इतिहासको योगदान बिर्सेका छैनौँ, हाम्रा पूर्वजहरूको, हाम्रा अग्रजहरूको योगदान बिर्सिएका छैनौँ। आज हामीले हाम्रो कर्तव्य बिर्सिएका छैनौँ र भोलिका लागि हामीले के गर्नुपर्छ भन्ने बाटो पनि बिर्सिएका छैनौँ र बिराएका पनि छैनौँ। देश र जनताप्रतिको हाम्रो निष्ठा, त्यसप्रतिको हाम्रो कर्तव्यपरायणता, त्यसप्रतिको त्याग र लगनशीलतामा कुनै कमी आउन नदिने हामीले फेरि आज एकपल्ट सङ्कल्प गरेका छौँ। नेपाली जो जहाँ रहे पनि देशलाई माया गर्नुहुन्छ। मैले विभिन्न देशहरूमा घुम्दा र विभिन्न देशबाट नेपाल फर्केका नेपालीहरूसँग भेट्दा त्यो कुरा, त्यो भावना अत्यन्तै सशक्त ढङ्गले प्रतिबिम्बित भएको पाउँछु र म नेपाली डायस्पोरालाई हार्दिक धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु, सराहना गर्न चाहन्छु देशभक्तिका लागि। हामीले यो देशभक्तिलाई व्यावहारिक रूपमा देशलाई नयाँ देश, आधुनिक देश, समृद्ध देश, सुशासन युक्त देश, एकताबद्ध देश र जनता खुसी हुने, जनता सुखी हुने प्यारामिटरहरू प्राप्त भएको देश। यो जीडीपी र पर क्यापिटा इन्कमको हिसाबले मात्रै समृद्धि जाँचिने होइन। जनताको, आम जनताको, सबभन्दा तल परेको जनताको, सबभन्दा पछाडि परेको समुदायको जीवन स्तरमा आएको सकारात्मक परिवर्तन, उनीहरूको उठेको जीवनस्तर, त्यससँग मापन गरिनुपर्छ र हरेक व्यक्तिको खुसीसँग हाम्रो विकासलाई मापन गरिनुपर्छ। बाटाहरू, पूर्वाधारहरू, विद्युत, हवाई मार्ग आदि इत्यादि अथवा यस्ता कुराहरू मात्रै होइन। हामी कति डिजिटलाइज भयौँ, हामीले कति आइटीको प्रयोग गऱ्यौँ, कति टेक्नोलोजीको प्रयोग गऱ्यौँ, कति साइन्सको प्रयोग गऱ्यौँ, जस्तो कुराहरू मात्रै होइन। सबैले प्रयोग गरिराखेको छ कि छैन, सबै त्यस स्तरतिर गइराखेको छ कि छैन, सबैमा खुसियालीको स्थिति बन्दैछ कि छैन,
कोही पनि पछाडि नपरोस् भन्ने हाम्रो सिद्धान्त कार्यान्वयन भइराखेको छ कि छैन जस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र यहाँहरूले देशमा राजनीतिक हिसाबले शान्तिपूर्ण वातावरण छ, त्यसकारण यस शान्तिपूर्ण वातावरणको तपाईँहरू उपयोग गर्न सक्नुहुन्छ भनेर विभिन्न देशका लगानीकर्ताहरूसँग तपाईँहरूको सम्पर्क हुँदा हामी यहाँबाट पनि प्रयास गरिरहेका छौँ। तपाईँहरू आफू पनि बाहिर विदेशमा लगानी नगर्नुहोस्, आफ्नो देशमा कृपया लगानी गर्नुहोस्। हिजो तपाईँहरू बाहिरिँदा बाध्यकारी स्थिति थियो होला, हिंसा थियो होला, देशमा गाउँमा बसी नसक्ने स्थिति थियो होला, गाउँ छोडेर सहर आउँदा पनि बस्न नसक्ने अवस्था थियो होला। आज तपाईँ गाउँका कुना कुनासम्म पनि शान्तिपूर्ण ढङ्गले बस्न सक्नुहुन्छ। अब शान्ति स्थापना गर्छ। त्यसर्थ तपाईँहरू ढुक्कले आफू पनि लगानी गर्न सक्नुहुन्छ, सानोतिनो लगानी जे छ त्यो पनि लगानी गर्न सक्नुहुन्छ। हामीले सहकारीलाई जोड दिएका छौँ। साना साना लगानीहरू ठुलो लगानीका लागि, ठुलो कुनै आयोजना सञ्चालनका लागि ठुलै लगानी प्राप्त गर्नुपर्ने हुन्छ। एकैजनाले त्यत्रो लगानी गर्न नसक्न सक्छ। त्यसकारण त्यसमा हाम्रा संयुक्त लगानीहरू गर्नुपर्ने, सहकारीको बाटोबाट जानुपर्ने या संयुक्त लगानीको बाटोबाट जोइन्ट भेन्चरबाट जानुपर्ने यस्तो हुनसक्छ। र त्यसमा हामीले अरू विदेशी मित्रहरूलाई पनि लगानीकर्ताहरूलाई पनि यसमा आकर्षित गर्न सक्छौँ। र तपाईँहरूले यी कुराहरू पनि सन्देश उहाँहरूलाई पुर्याउनुहोस् कि नेपालमा लगानीका निम्ति मजदुर समस्या छैन। मजदुर, रोजगारदाता र सरकार एकै ठाउँमा बसेर सहमतिका साथ कानुन निर्माण गर्ने यस्तो स्थिति छ। हडताल हुँदै नहुने अवस्था छ। हडतालको वातावरण परिस्थिति छैन। हडतालको आवश्यकतै छैन, किनभने तिनै पक्ष बसेर मिलेर एउटा औद्योगिक वातावरण बनाएको छ। कामका क्षेत्रहरू त्यस अनुसारका अनुकूल क्षेत्रहरू बनाइएको छ। त्यसमा सरकारले दिनपर्ने, लगानीकर्ताहरूलाई दिनपर्ने सुविधा सहुलियत दिन्छ। यसो भएर तपाईँहरूले लगानीकर्ताहरूलाई आकर्षित गर्नका निम्ति यी कुराहरू पनि पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म नेपाली डायस्पोरा, नेपाली कम्युनिटी जो बाहिर छ, उहाँहरूको गैर आवासीय नेपाली नागरिकता अर्थात् मैले पहिलेदेखि भनेको छु त्यसको मापदण्ड नेपाली नागरिक नै हुन्। त्यसलाई राजनीतिक अधिकार, जब विदेशको बसाइ छ र विदेशको नागरिकता छ भने राजनीतिक अधिकार बाहेक अरू अधिकार प्रयोग गर्ने स्थिति रहन्छ। विदेशी नागरिकता छैन भने, विदेशमा नागरिक हक प्रयोग गरिँदैन भने त्यस्तो अवस्थामा नागरिक हक पनि कायम रहन्छन् र आफ्नो नागरिकता कायम रहन्छ। बाहिर बसे पनि नागरिकता कायम रहन्छ। यदि अर्को देशको नागरिकता लिनुभएको छ भने द्वैध नागरिकता भन्दा एउटा ठाउँमा नागरिक अधिकारको प्रयोग गर्नु वाञ्छनीय हुन्छ। दुई ठाउँमा भन्दा एक ठाउँमा कुन ठाउँमा गरिने हो त्यो रोजिनु पर्दछ। विभिन्न कारणले कहिले कहिले द्वैध नागरिकताको स्थिति हुन सक्दछ। त्यस्तो भयो भने कुन देशमा नागरिकताको हक प्रयोग गर्ने भन्ने स्पष्ट हुनुपर्छ। त्यस हिसाबले नागरिक हकको प्रयोग बाहेकका सम्पूर्ण अधिकारहरू समान ढङ्गले गैर आवासीय नेपालीहरूले पनि प्रयोग गर्न पाउने कुरा छँदैछ। अब यदि बाहिर अरू देशमा नागरिक हकको प्रयोग नगर्ने हो भने देशभित्र नागरिक हकको प्रयोग गर्न कुनै रोकटोक नहुने स्थिति छँदैछ। जुन कुरा अघि भर्खरै विदेशमा गएका आप्रवासीहरूले कस्ता कस्ता प्रगति गरेका छन् भन्ने कुरा विभिन्न देशका उपराष्ट्रपतिहरू, राष्ट्रपति, सांसद आदि इत्यादिका मन्त्रीहरूका सन्दर्भहरू साथीहरूले उल्लेख गर्नुभएको छ। यदि त्यसरी त्यो बाटोमा जाने हो भने शुभकामना छ कि त्यस बाटोबाट यहाँहरूलाई सफलता मिलोस्। नेपाली समुदायले सहयोग पुर्याउँछ त्यसमा अवश्य नै नेपालीलाई। त्यस्तो स्थितिमा उहाँको पनि पदाधिकारी हुन्छ र नेपालमा पनि आएर पदाधिकारी हुन्छ भन्ने कुरा होइन। त्यति कुरा यहाँहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। यहाँको पनि पदाधिकारी, उहाँको पनि पदाधिकारी त हुँदैन। त्यति राजनीतिक अधिकार भनेर त्यति मात्रै कुरा गरिएको हो। नागरिकता सम्बन्धी प्रश्नमा मैले उहिलेदेखि नै यो कुरा मैले सायद यो 2008-09 हो या यस्तैतिर कतै हुनुपर्छ, बेल्जियममा पहिलोपल्ट बोलेको थिएँ र यही कुरा मैले भनेको थिएँ बेल्जियममा। त्यस बेला
मैले बोलेको कुरालाई मिसइन्टरप्रेट गरेर कतिपयले कुरा गरे। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि त्यसका मागहरूको सन्दर्भमा, त्यसको स्थापनाको सन्दर्भमा म नजिकबाट त्यसलाई हेरिरहेको छु र त्यस सन्दर्भका छलफलहरूमा पनि म भाग लिइरहेको छु। र म के भन्न चाहन्छु भने नेपालको सरकार नेपाली जनताप्रति, ती देशभित्र हौँ अथवा बाहिर, ती जनताप्रति असहिष्णु, सङ्कीर्ण वा अलिकति कन्जर्भेटिभ हुनुपर्ने कुनै आवश्यकता छ। वर्तमान सरकार नेपाली समुदायप्रति, नेपाली डायस्पोराप्रति अत्यन्त प्रेम भाव राख्दछ, सहयोगी भाव राख्दछ। उहाँहरूको मनमा कहीँ कतै कुनै प्रकारको पनि फरक भावना आउन नपाओस्। नेपालीपन, नेपालप्रतिको अपनत्व बोध, नेपाली हुनुमा गौरव कायम रहोस् भन्ने पहिलेको सरकार चाहन्छ। त्यसका निम्ति नै काम गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अरू कुराहरू साथीहरू, यति धेरै साथीहरू सम्पर्कमा आउनुभएको छ, सम्पर्कमा रहनुभएको छ, यति धेरै जुम मार्फत आउनुभएको छ। यो आजको प्रविधिलाई धन्यवाद दिनैपर्छ। यस प्रविधिले गर्दाखेरि हामी यसरी विभिन्न देश, विभिन्न उपमहादेश, महादेशहरूबाट, विभिन्न ठाउँबाट, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही युरोप, कोही मध्यपूर्व, कोही एसिया, विभिन्न ठाउँबाट हामी यसरी जुममा जोडिन पाएका छौँ, एकअर्काका भावनाहरू साट्न पाएका छौँ। र अब तपाईँहरू यदि धेरै साथीहरू भएका ठाउँमा मैले धेरै समय लिनुभन्दा पनि तपाईँहरू सबैमा फेरि पनि हार्दिक शुभकामना भन्न चाहन्छु। स्वास्थ्यमा ध्यान दिनुहोस्, स्वस्थ रहनुहोस्, सपरिवार आफन्तसहित जो जो हुनुहुन्छ सकुशल रहनुहोस्। नेपालसँगको सम्पर्कलाई लगातार कायम राख्नुहोस् र नेपालसँगको सम्पर्क यस्ता कार्यक्रमहरू मार्फत पनि हामी सम्पर्कित भइरहौँ। नेपाल सरकार तपाईँहरूको साथमा छ। सम्पूर्ण नेपाली, तपाईँको परिवारजनले मात्र होइन, सम्पूर्ण नेपाली जनताले तपाईँहरूलाई दाजुभाइ दिदीबहिनीको रूपमा प्रेम गर्दछन्, माया गर्दछन्, सद्भाव राख्दछन्। त्यही सद्भाव स्वरूप, त्यही प्रेमका साथ यहाँहरूप्रति शुभकामना भन्दै म यस कार्यक्रमको आयोजनाका लागि आयोजक प्रवासी नेपाली मञ्चलाई धन्यवाद दिँदै र अरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवादका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यू यहाँको सार्वगर्भिक मन्तव्यको लागि। अब हामी कार्यक्रम चाँडै नै सक्नेछौँ। यहाँको हामी 5 मिनट जति समयको अपेक्षा राख्दछौँ। उहाँले आफ्नो, प्रधानमन्त्रीले जुन आफ्नो महत्त्वपूर्ण समय हामी प्रवासी नेपाली जो देशभन्दा बाहिर रहेर पनि देशकै विकासको, समृद्धिको र शान्तिको कामना गरिरहन्छौँ। उहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै कुराहरू आइसकेको छ, तर पनि म यति भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यू हामीलाई गौरव गर्न लायक नेतृत्व प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। समृद्धिको यो यात्रामा एउटा मात्रै भए पनि, इट्टा थप्न पाए पनि हामी हाम्रो अभियान सफल भएको ठान्नेछौँ। फेरि पनि प्रधानमन्त्रीज्यूलाई धन्यवाद। र साथै नेकपा एमालेका विदेश विभाग प्रमुख तथा सम्माननीय प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, प्रवास इन्चार्ज डाक्टर बिन्दा पाण्डे, सम्माननीय प्रधानमन्त्रीको सचिवालय सदस्यहरू राजेश बजाचार्य, इन्द्र भण्डारी र आइटी विज्ञ असगर अलीजीलाई सहयोग र समन्वयको लागि धेरै धेरै धन्यवाद। अब म धेरै समय नलिकन यस कार्यक्रममा उपस्थित र हाम्रो प्रधानमन्त्री लगायत सम्पूर्ण साथीहरू, हाम्रा विभिन्न देशका राजदूत लगायत सबैलाई एउटा धन्यवाद, एकदम छोटो समयमा 2 मिनटमा आफ्नो धन्यवाद मन्तव्य राखिदिनुको लागि म हाम्रो साउथ कोरियाको प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष सृजना नेपालीज्यूलाई आग्रह गर्दछु। सृजना नेपालीज्यू। धन्यवाद। कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एमाले केन्द्रीय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एमाले केन्द्रीय सदस्य एवं विदेश विभाग प्रमुखज्यू, महामहिम राजदूतज्यूहरू, महावाणिज्य दूतज्यूहरू,
कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, एनआरएनए केन्द्रीय प्रतिनिधिज्यूहरू अथवा पदाधिकारीज्यूहरू एवं प्रतिष्ठित र विशिष्ट व्यक्तिहरूमा नयाँ वर्षको शुभकामना सहित अभिवादन टक्राउँछु। प्रवासमा बस्ने नेपालीहरूलाई सम्झेर देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूबाट नयाँ वर्षको शुभकामना जुन प्राप्त भएको छ, यसबाट आज हामीले सही अभिभावकत्व प्राप्त गरेको महसुस गरेका छौँ र हामी प्रवासी नेपालीको तर्फबाट पनि वी लभ यु कमरेड भन्न चाहन्छौँ। साथै सुस्वास्थ्य, दीर्घ जीवन, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अभिभावकको सफल नेतृत्वको शुभकामना व्यक्त गर्न चाहन्छौँ। नयाँ वर्षको यस सुखद अवसरमा शुभकामना आदान प्रदानको अवसर निर्माण गर्नुहुने र सहभागी सबै कमरेडहरू, महामहिम राजदूतहरू, महावाणिज्य दूतहरू, कूटनीतिका प्रतिनिधिज्यूहरू, एनआरएका पदाधिकारीज्यूहरू एवं प्रतिष्ठित र विशिष्ट व्यक्तिहरूमा मेरो तर्फबाट र प्रवासी अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2078 विदेशमा बस्ने नेपालीहरू राष्ट्र निर्माणको सङ्कल्प लिएर स्वदेश फर्कन र विकासमा आफ्नो हिस्सेदारी कायम गर्दै आफ्नो सशक्त भूमिका निर्वाह गर्न तत्पर रहेको वर्ष। विदेशबाटै मतदान गरी विकासका वाहक र देशभक्त शक्तिलाई आफ्नो प्रतिनिधि छान्नका निमित्त उपयुक्त व्यवस्था, श्रम, सिप र पुँजी राष्ट्र निर्माणमा प्रयोग हुने वर्षको रूपमा रहन सकोस्। व्यक्तिगत पद, प्रतिष्ठा, निजी स्वार्थ र प्राप्त भन्दा माथि उठेर एकपटक सबै युवाहरूको अर्जुन दृष्टि केवल राष्ट्रहितमा सक्रिय रहने प्रेरणा मिलोस्। नयाँ वर्षको अवसरमा पार्टी शुद्धिकरणको एउटा अनुशासित र बलियो पार्टी निर्माण गरी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्तिमा यो वर्ष कोसे ढुङ्गा साबित हुन सकोस्। फेरि पनि सम्पूर्ण आदरणीयहरूमा नयाँ वर्षको शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद सृजना नेपालीज्यू। म यसै गरी अब समय धेरै नलिकन यस कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि यस कार्यक्रमका अध्यक्ष तथा प्रवासी नेपाली एकता मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष भक्त गुरुङज्यूलाई आग्रह गर्दछु। भक्त गुरुङज्यू। थ्याङ्क यू रमेश पाण्डेज्यू। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको विदेश विभागका प्रमुख डाक्टर राजन भट्टराईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय महामहिम राजदूतज्यूहरू, हिज एक्सलेन्सिज, हर एक्सलेन्सिज, अरू वाणिज्य नियोगका प्रमुखज्यूहरू, कूटनीतिक नियोगका परिवारका अन्य सदस्यज्यूहरू, गैर आवासीय नेपाली सङ्घ जो हामी सबै नेपाली डियास्पोराका एउटा चाहिँ नेता संस्थाको रूपमा रहेको गैर आवासीय नेपाली सङ्घका भूतपूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष तथा पदाधिकारीज्यूहरू, प्रवासी नेपाली एकता मञ्चका विभिन्न ऱ्याङ्क एन्ड फाइलका मेरा साथीहरू, विभिन्न लब्ध प्रतिष्ठित विशिष्ट पाहुनाज्यूहरू र विभिन्न देश विदेशबाट यस जुमको माध्यमबाट भइरहेको यस नयाँ वर्ष 2078 सालको शुभकामना आदान प्रदान कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीलाई गौरव महसुस भएको छ। हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यू हामीहरूको बिचमा उपस्थित हुनुभयो र हामीलाई नयाँ वर्षको शुभकामना दिनुभयो र हाम्रो मुलुकले प्रगतिको पथमा अगाडि लम्किरहेको सन्देश पनि दिनुभयो। त्यो कुराले हामीलाई गौरव अनुभूति भएको छ। हामी गर्वले फुलेका छौँ। हामीलाई आत्मविश्वास जागेको छ। नेपालको सम्भावना हामीले देखेका छौँ। त्यो समृद्धि, नेपालको समृद्धिको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ र त्यो समृद्धिको यात्रालाई तपाईँ हामी प्रवासी नेपालीहरू, नेपाली डियास्पोराले पनि काँधमा काँध मिलाउने त्यो शपथ आजको दिनमा हामीले प्रकट गरेका छौँ र निकट भविष्यमा हामीले विश्वास गर्न सक्छौँ हामी नेपाली डियास्पोरा, हाम्रा कूटनीतिक नियोगका सम्पूर्ण परिवारहरू हामीहरू एकजुट भएर कसरी नेपाललाई हामी बसेका देशहरू जस्तै विकसित देश बनाउन सक्छौँ, विश्वमा गर्व गर्न लायकको देश बनाउन सक्छौँ, विश्वमा बस्न लायकको देश बनाउन सक्छौँ, प्रकृतिको सुन्दरताले हराभरा भएको नेपाललाई विश्व सामु एउटा
विकसित राष्ट्रको रूपमा उभ्याउन सक्छौँ त्यो कुरामा हामी सम्पूर्ण डियास्पोराका परिवार एकजुट भएर लागौँ। आजको यो नयाँ वर्षको शुभकामनाले हामी सबैलाई त्यस दिशामा लाग्नको लागि प्रेरित पनि गरेको छ। हामीलाई शुभ सन्देश पनि सम्माननीय प्रधानमन्त्रीबाट प्राप्त भएको छ। समयको अभावले गर्दाखेरि हाम्रा महामहिमज्यूहरू जो हाम्रा विशिष्ट पाहुनाहरू आज हुनुहुन्थ्यो, विभिन्न राष्ट्रमा बसेर नेपालको राज्यको प्रतिनिधित्व गर्दै नेपाल राष्ट्रको सेवामा तल्लीन भएर लाग्नुभएका महामहिमज्यूहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो महत्त्वपूर्ण समय हुँदाहुँदै पनि आफ्नो काममा, आफ्नो अफिसको काममा लाग्नुपर्ने अवस्थामा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस प्रवासी नेपाली एकता मञ्चको निमन्त्रणालाई स्वीकार गरेर महामहिमज्यूहरू आजको यस कार्यक्रममा सरिक भइदिनु भयो। त्यसको लागि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र भोलिका दिनहरूमा पनि हामी यसै गरी तपाईँहरूको सँगसँगै तपाईँहरूको साथमा महामहिमज्यूहरूको अभिभावकत्वमा हामीहरू अगाडि बढ्ने नै छौँ। महामहिमज्यूहरूको राष्ट्रप्रतिको जुन जिम्मेवारी त्यसलाई हामी प्रवासी नेपाली एकता मञ्चलाई पनि सेयर गर्नुहोस्। हामी तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने त्यो सङ्कल्प गर्न चाहन्छौँ र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा फेरि पनि नयाँ वर्षको शुभकामना सहित यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा विधिवत रूपमा यो अन्त्य भएको जानकारी गराउँदछु र यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने मेरा सम्पूर्ण सहकर्मी साथीहरू, मेरा सचिव रमेश पाण्डेज्यू, त्यस्तै गरी हाम्रा विभिन्न देशबाट यसमा जोडिनुभएका, यस कार्यक्रममा यस काममा खट्नुभएका मेरा सहयोद्ध साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा फेरि यस्तै कार्यक्रमहरूमा हामी फेरि भेट्ने नै छौँ। त्यही कुराहरू यहाँको बिचमा राख्दै यो कार्यक्रमलाई अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। ल धन्यवाद। अब म अध्यक्षको अनुमतिले यो जुम सेसनलाई अन्त्य गर्दछु। यहाँहरूको उपस्थितिको लागि धन्यवाद। फेरि पनि नयाँ वर्षको शुभकामना। ल धन्यवाद।